तपाईँलाई जय मसीह। आजको हामी संगति स्टार्ट गर्न गइरहेका छौँ। सुरुमा हामी सुरुको प्रार्थना गरेर यो संगतिलाई अघि बढाउनेछौँ। सबैलाई आँखा म प्रार्थना गर्नेछु। हालेलुया। यीशुको तपाईँको शरणमा आउँदछु प्रभु। तपाईँले यो आजको दिनमा फेरि पनि तपाईँले आफ्ना छोराछोरीहरूलाई यस अनलाइन मार्फत प्रभु फेरि पनि मिलिकन प्रभु तपाईँको महिमा प्रशंसा र तपाईँको नामबाट प्रभु वचनद्वारा हेर्ने यो मौका दिनुभयो प्रभु। त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछु प्रभु। जति पनि जोडिन पाएका छैनन् प्रभु, हरेकलाई तपाईँले दोस्रोपल्ट प्रभु जोडिने मौका प्रभु तपाईँले दिनुहोस् प्रभु। र जति पनि आज यस शनिबारमा जति पनि विश्वभर सङ्गति भइरहेका छन् प्रभु, सबै ठाउँमा प्रभु तपाईँले आशिष र तपाईँले सुरक्षा जुटाइदिनु भएको छ प्रभु। यही बिन्ती आशा माग्दछु आशिष प्रभु भनौँ। आमेन। हामी सुरुको भजन 504 नम्बरको भजन मैले निश्चय गरेको छु गएर अगाडि बढाउनेछौँ। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। रातको गोठमा कुनै नफुलोस्, मेरो जीवनमा कुनै सुधार नहोस्। चाहे रातको गोठमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। चाहे काँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। चाहे काँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। यस भजनबाट नि परमप्रभुलाई महिमा भएको होस्। र अब हामी 505 नम्बरको महिमा मारिएको थुमालाई भनी पाउनेछौँ।
महिमा दिएको तुम्हालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका अति पवित्र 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 ईश्वर प्रति महिमा मारिएको तुम्हालाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई धन्यवाद प्रकाश बोलिराखेको छ प्रकाश आउट सुनिरहेको छु अङ्कल ए ल ल ल ठिक छ अब हामी वर्शिपको भागमा जानेछौँ सुरुमा वचन वर्शिप जानुभन्दा अगाडि हामी वचनबाट हेर्नेछौँ भजन सङ्ग्रह 98 को 1 देखि 4 भजन सङ्ग्रह 98 को 1 देखि 4 तपाईहरु नजिकै बाइबल छ भने हेर्न सक्नुहुन्छ म पढ्नेछु परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन् परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ हाम्रो परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ हे सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर भजनद्वारा उहाँको जय घोषणा गर यस वचनबाट नि परमप्रभुलाई महिमा भएको होस् र अब हामी लगतै स्तुति प्रशंसामा जानेछौँ स्तुति प्रशंसामा जानको लागि 515 नम्बरको भजन गाएर हामी प्रशंसामा जानेछौँ सबै जातिका परमेश्वर सारा सारा पृथ्वी र स्वर्गको मालिक तपाईको नाम
चिन्नु पर्छ तर मानिसले येशूलाई पुज्नु पर्छ सारा संसारले येशूलाई चिन्नु पर्छ सारा मानिसले येशूलाई पुज्नु पर्छ कारण तपाईं मात्र राजा र प्रभु एकमात्र परमेश्वर कारण तपाईं मात्र राजा र प्रभु एकमात्र परमेश्वर सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक सबै जातिका परमेश्वर सारा पृथ्वी र स्वर्गको मालिक तपाईँको नाम उच्च पर्छ तपाईँको शक्तिको बढाइ गर्छ तपाईँको नाम उच्च पर्छ तपाईँको शक्तिको बढाइ गर्छ हालेलुया प्रभु हालेलुया प्रभु हालेलुया ओ प्रभु हालेलुया तपाईलाई धन्यवाद चढाउँदछौँ ईश्वर हालेलुया ओ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु हालेलुया येशू प्रभु हालेलुया ओ प्रभु हालेलुया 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 प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ हालेलुया येशू प्रभु हालेलुया परमेश्वर हुन्छ परमेश्वर चाहिँ कपट नगर्ने परमेश्वर हुन्छ साँच्चै परमेश्वर हुन्छ सधैँलाई सबैलाई गर्नुहुने वास्तवमा जीवनले परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद हृदयभरि आस्थाले हात उचाल्दै पवित्र आत्मा
पवित्र आत्मा स्वागत गर्छन् पवित्र आत्मा स्वागत गर्छन् पवित्र आत्मा हामी स्वागत गर्छन् आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैं संसारिक इच्छा हामी पन्छ्याउँछौँ जसै हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छन् हालेलुया तपाईं महान परमेश्वर प्रभु हामी तपाईलाई धन्यवाद जनाउँदछौँ प्रभु तपाईँ पवित्र आत्मालाई हामी स्वागत गर्दछौँ तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद जनाउँदछौँ तपाईँ पवित्र आत्मा परमेश्वर हामी तपाईलाई धन्यवाद जनाउँदछौँ प्रभु हालेलुया प्रभु येशू तपाईको नामलाई धन्यवाद जनाउँदछौँ प्रभु हालेलुया प्रभु तपाईलाई धन्यवाद तपाईँ जीवित परमेश्वरलाई धन्यवाद ओ प्रभु येशू ख्रीष्ट तपाईलाई महिमा अनि प्रशंसा जनाउँदछौँ हालेलुया प्रभु येशू ख्रीष्ट तपाईलाई ओ प्रभु येशू ख्रीष्ट तपाईलाई धन्यवाद हालेलुया येशू प्रभु तपाईलाई धन्यवाद छोड्नुहोस् प्रभु फेरि तपाईँले प्रभु यो आजको दिनमा तपाईले आफ्ना छोराछोरीहरूलाई फेरि पनि यो अनलाइन मार्फत प्रभु तपाईँको महिमा प्रशंसा गर्ने यो मौका दिनुभयो त्यस्तो तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु प्रभु तपाईँले प्रभु विभिन्न तपाईँका छोराछोरीहरू प्रभु कतिपय जोइन हुन सकेनन् प्रभु हरेकलाई हातमा राख्दछु दोस्रोपल्ट तपाईँले जोइन हुने हृदय र प्रभु तपाईँले समय मिलाइदिनु भएको होस् प्रभु प्रभु जसै गरी यो स्थितिको भागबाट प्रभु तपाईँलाई स्थितिको भेटी तपाईँलाई चढाउँदछु प्रभु तपाईँले ग्रहण गर्नुभएको होस् प्रभु प्रभु त्यसै गरी जति पनि अब हुन गइरहेका भागहरू छन् प्रभु हरेक भाग तपाईँको हातमा राख्दै यो स्थितिको भेटी तपाईँलाई सुम्पदै माग्दछु आशिष येशू प्रभुको नाममा आमेन सुनिएको छ सबैलाई प्रकाश ठीक छ अब हामी लगतै भेटीको भागमा जानेछौँ कोरस 20 हामी भेटीको भागको निम्ति कोरस 20 गाएर भेटी उठाउनेछौँ लिनुस् त अर्पण लिनुस् म चढाउँछौँ लिनुस् त पिता तपाईंकै तपाईंकै लिनुस् त अर्पण लिनुस् म चढाउँछौँ लिनुस् त पिता तपाईंकै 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 सुरुदेखि सानेका तपाईँकै क्रिस्टको रगतले किनेका तपाईँकै आत्माका छाप लागेका तपाईँकै लिनुस् त अर्पण लिनुस् त चढाउँछौँ लिनुस् त पिता तपाईंकै तपाईंकै अब अरू भागको निम्ति म रविन अङ्कललाई दिन्छौँ र फेरि पनि म यहाँबाट यो मेरो कुरा यहीँ सिद्धाउँछु सबै जय मसी नेट भएर जय मसी छ प्रकाश हस् धेरै धन्यवाद छ प्रकाशलाई प्रभुले आशिष दिनुभएको होस् नेटको समस्या त सबैतिर त्यस्तै हो केही छैन बेला बेलामा भइरहन्छ ठिकै छ हामीले प्रभुलाई धन्यवाद दिएका छौँ छोटो गरिकन भए पनि अनि
आजको दिन हामी सबैलाई स्वागत गर्न चाहन्छौँ जतिजना जोडिनु भएको छ विशेष गरिकन टाढा नजिक जहाँ जहाँबाट हामी जोइन गरेका छौँ यता हामी देखिए अनुसार हामी दुबईबाट जापानबाट अनि नेपालको विभिन्न जिल्लाहरूबाट हामी भेला भएका छौँ झापाबाट अरू ठाउँबाट पनि हामी भेला भएका छौँ हामी सबैलाई स्वागत गर्न चाहन्छौँ सबैलाई जय मसीह छ है त जय मसीह छ अघि पनि जय मसीह गरेको तपाईहरुलाई जय मसीह छ गरी पनि खुसी लाग्यो हामी सबैजना अधिकांश हामी जोइन गर्न सकेका छौँ अनि कतिजना प्रियहरू छ अझै पनि जोइन आउनु भएको छैन आज कतिजना अब नेटकै प्रब्लम होला कतिलाई आफ्नो आफ्नो कामको कारणहरू पनि होला ठिकै छ हामी एउटा सूचनाहरू सुनिकन अनि हामी प्रार्थना गरेर हामी वचनमा जानेछौँ है ल सूचनाहरूमा त रेगुलर सूचनाहरू नै छन् अब अरू खासै त छैन तर हामी जानकारीको लागि चाहिँ हामी गएको हप्ताको लागि प्रार्थना गरिदिनु भयो मण्डली परिवारले तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी विशेष यहाँ मण्डलीबाट काठमाडौँबाट हामी पास्टर बाला गुरुबा म आफै अनि आमा मण्डली सल्लाहकार आमा रायल आमा अनि अरू पनि हाम्रो 32 दिन हामी कतिजना झापा गएका थियौँ झापामा विशेष गरिकन त्यहाँ हाम्रो व्यवहारिक कुराहरू विशेष गरिकन हाम्रो टोक्ला मण्डलीको व्यवस्थापनसँग सम्बन्धित कतिवटा विषयहरू थियो हामी सफल विशेष अर्जेन्ट कार्यक्रम भएकोले गर्दा हामी यहाँबाट गयौँ र आशिषमय समय रह्यो र हामीले जति पनि कुराहरू गर्यौँ हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ हामी मण्डली परिवारसँग अनुरोध पनि गर्न चाहन्छौँ निरन्तर हामी प्रार्थना गर्नेछौँ विशेष गरिकन दुलाबे टाउन चर्च टोक्ला चर्चको निम्ति त्यहाँ रहेका सबै मण्डली परिवारहरूको निम्ति आउने दिनका योजनाहरूको निम्ति प्रभुले नै सबैलाई डोर्याउनु भएको होस् भनिकन हामी प्रार्थनामा याद गर्नेछौँ निरन्तर है तपाईहरुलाई जानकारी पनि र प्रार्थनाको अनुरोध पनि छ हुन्छ धेरै धेरै धन्यवाद छ प्रार्थना गरिदिनु भयो आशिषमय समय रह्यो मौसम सबै राम्रो रह्यो तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छौँ र त्यसै गरिकन अहिले हामीलाई तपाईहरुले जानकारी पाइसक्नु भयो होला सूचनामा पनि हामीले विशेष गरिकन पुष्प राई सिस्टरको लागि हामीले प्रार्थना गरिरहेको जोर्डनमा रहँदा बस्दा प्रभुको सुरक्षा रह्यो अनि कति स्वास्थ्यको कुराहरू थियो बिरामी हुनुहुन्थ्यो हामीले प्रार्थना गर्यौं नेपालमा आउनको निम्ति सजिलो होस् बाटोहरू खुलोस् भनेर प्रार्थनाहरू गर्यौं र हामीलाई थाहा छ गएको हप्ता हस्पिटल के अरे क्वारेन्टाइनमा हुनुहुन्थ्यो र जहाँसम्म लाग्छ गएको शनिबारै होला जस्तो लाग्छ उहाँ घर फर्केर आउनु भएको थियो र आज मण्डलीमा आज घर फर्केर पनि घरबाटै हामीसँग जोइन गर्नुभएको छ परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ सबै बाटोहरू प्रभुले खोलिदिनु भयो र अहिले प्रभुले आफ्नो छोरीलाई स्वस्थ दिनुभएको छ हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ अहिले हामी सेवापछि वचनपछि छोटो गरिकन उहाँले आशिष बाँड्नु हुनेछ त्यो समय उहाँलाई म वचन पछिबाट उहाँले केही समय बोल्नु हुनेछ त्यसकारण म अनुरोध गर्छु उहाँ तयारी साथ रहिदिनुहोस् है त अहिले वचन पछिको हाम्रो शेयरिङको समयमा उहाँले शेयरिङ गर्नुहुनेछ त्यसै गरिकन हाम्रो यहाँ काठमाडौँमा चाहिँ हाम्रो साङ्ले प्रार्थना जारी नै छ झापामा पनि जारी नै छ झापामा पनि 100 दिन क्रस गरिसक्यो हामी यहाँ काठमाडौँको रेकर्डमा चाहिँ आज हामी 105औं दिनमा हामी साङ्ले प्रार्थना गर्दैछौँ 105 भयो हामी कतिजनाले निरन्तर गरिरहेका छौँ कतिजनाले तपाईहरुको काम व्यस्तताले कारणवश गरी निरन्तर गर्न सक्नु भएको छैन होला तर पनि हामीले सकेसम्म हामीले प्रार्थनामा समय बिताइरहेका छौँ हाम्रो आफ्नो समयमा भन्ने विश्वास छ र मण्डली परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गुरुबाहरूले सल्लाह गरे अनुसार अब 1 हप्तासम्म चाहिँ हामी यो प्रार्थनालाई जारी राख्नेछौँ आउने शनिबारसम्म हामी यो साङ्ले प्रार्थनालाई जारी राख्नेछौँ र शनिबारदेखि चाहिँ हामी केही दिनलाई स्थगित गर्नेछौँ आउने शनिबारसम्म साङ्ले प्रार्थना निरन्तर जारी रहनेछ जतिले गरिराख्नु भएको छ धेरै धन्यवाद अझ 1 हप्ता हामी गर्नेछौँ जतिले गर्नु भएको छैन अब 1 हप्तालाई हामी समय निकालेर पनि प्रार्थना गर्ने कोसिस गरौँ है दिउँसो समय रहँदा राति दिउँसो जुन समय हाम्रो रहेको छ समय मिलाएर यो हप्ता चाहिँ एकदमै विशेष प्रकारले हामी प्रार्थना गर्नेछौँ र आउने शनिबार हामी साङ्ले प्रार्थनाको हाम्रो यो आज 105 भएपछि हामी कति दिन हुन्छ हामी आउने शनिबार यसलाई अन्त गर्नेछौँ र त्यसपछि केही दिन स्थगित गरेर हामी नयाँ प्रकारले फेरि तपाईहरुलाई जानकारी गराउनेछौँ नयाँ प्रकारले हामी फेरि प्रार्थना गर्ने नै छौँ तर केही समय स्थगित गरेर नयाँ प्रकारको कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामी तपाईहरुलाई पछिबाट जानकारी गराउनेछौँ है त अनि
छुटिएकाहरू पनि हामी नयाँ प्रकारले फेरि पनि प्रार्थनामा सहभागी हुनेछौँ, तपाईहरुलाई जानकारी छ। अनि त्यसपछि हामीले यो पालिको आमा दिदीबहिनीहरूको सम्मेलन आफ्नो ठाउँमा गर्ने भनेर हामी सूचना चाहिँ गर्यौं। सम्मेलन भन्नाले सम्मेलन नै त होइन, संयुक्त सम्मेलन चाहिँ हामीले नगर्ने हो, तर हाम्रो ठाउँमा समय मिलाएर आफ्नो मण्डलीमा अब अनलाइन मिल्छ, अनलाइनमा भेट्न मिल्छ भने अलिकति डिस्टेन्स राखेर भए पनि दूरी कायम राखेर स्वास्थ्यको मापदण्डहरू अपनाएर हामीहरू भेट्ने छौं भन्ने हामीले सूचना गरेका छौं। त्यसले गर्दाखेरि यहाँ रेकर्डमा भए अनुसार चाहिँ अबको 2 हप्तापछि पर्नेछ। विशेष गरिकन भदौ 24 गते पर्ने रहेछ, सेप्टेम्बर 9 तारिक, भन्नुको मतलब आउने शनिबार पछिको हप्ता पर्नेछ। त्यसले गर्दा तपाईहरु आमा दिदीबहिनी समूहमा रहनुभएका सबै अगुवाहरूलाई अनुरोध छ, तपाईहरुले सल्लाह गर्नुहोस् कसरी भेट्न चाहनुहुन्छ अनि कसरी संगति गर्न चाहनुहुन्छ त्यो दिन। विशेष गरिकन हामीले मण्डली परिषदमा हामीले सरसल्लाह गरे अनुसार चाहिँ विशेष गरिकन अनलाइनमा उनीहरु त हामी छँदैछौँ, अनलाइनमै छँदैछौँ, समस्यै भएन, जुनै संगति गरे पनि हामीहरू अनलाइनमा जोडि नै हाल्छौँ। हप्ताको कुनै पनि दिन हामी जोड्न तयार छौँ, जोडिरहेका छौँ। तर जो आमा दिदीबहिनीहरू जोडिन सक्नु भएको छैन, हामी उहाँहरूलाई जोड गर्नेछौँ यो पालि है। कसरी हुन्छ उहाँहरूलाई सम्पर्क गरेर हुन्छ कि फोन गरेर हुन्छ कि अब त्यो दिन दूरी कायम गरेर मण्डलीमा भेट्न सक्छौँ कि कसरी गर्न सक्छौँ त्यो चाहिँ तपाईहरुलाई सूचना गर्न चाहन्छौँ। तपाईहरुले योजना गर्नुहोस् कसरी हामी संगति गर्न चाहन्छौँ। विशेष आमा दिदीबहिनीहरूलाई फोकस गरेर भदौ 24 सेप्टेम्बर 9 तीजको दिन एटलिस्ट 1-2 घण्टा हामी संगतिलाई गरेर समय बिताउँ भन्ने हाम्रो योजना हो। त्यसले गर्दा तपाईहरुले सरसल्लाह गर्नुहोस् र आउने हप्ता त हामीले सूचना दिनुपर्ने हुन्छ। आउने शनिबारको त्यसपछिको बिहीबार पर्छ, त्यो भएर तपाईहरुले सल्लाह गर्नुहोस् अनि कसरी गर्न सक्छौँ त्यो हामीले जानकारी गरेर हामी अगाडि बढ्नेछौँ। काठमाडौँमा पनि र विशेष झापामा पनि तपाईहरुले सल्लाह गर्नुहोस् अनि कसरी समय बिताउन सक्छौँ त्यो दिन सल्लाह गरेर फेरि पनि जोड चाहिँ अनलाइनमा नजोडिनु भएका आमा दिदीबहिनीलाई कसरी सहभागी गर्न सक्छौँ त्यो चाहिँ सरसल्लाह गर्नुहोस् भनिकन हामी तपाईहरुलाई अनुरोध गर्न चाहन्छौँ। हुन्छ, अरु हप्ताभरिको रेगुलर संगति त जारी नै छ। हाम्रो सोमबारको बिहानको प्रार्थना, आइतबार उता झापामा संगति हुन्छ, प्रार्थना सभा छ अनलाइन त्यहाँ हुन्छ। त्यसपछि सोमबारको बिहानको प्रार्थना अनलाइन हाम्रो भइरहेको छ, मंगलबार बुधबार बिहीबार पनि भइरहेको छ, अनि शुक्रबारको आमा दिदीबहिनीको उपवास प्रार्थनाहरू पनि अनलाइनमा भइरहेको छ। विशेष शुक्रबारको उपवास प्रार्थना चाहिँ झापाको र काठमाडौँको आमा दिदीबहिनी कतिजना तपाईहरु सँगै गरिराख्नु भएको छ अनलाइन भेटेर। त्यसकारण त्यो पनि तपाईहरुलाई अनुरोध छ, जैजना जोडिनु भएको छैन त्यसमा पनि तपाईहरु जोडिनुहोस् भन्ने अनुरोध छ। त्यो अनुसारले हामी प्रार्थनामा समय बिताउने छौँ है त। ल, मसँग भएको सूचनाहरू लगभग यति नै हुन्। केही भएछ भने तपाईहरुलाई फेरि हामी जानकारी गराउने नै छौँ। विशेष इक्जाम दिनेहरूको लागि हामीले सुने अनुसार फेरि सरकारले निर्णय गरे अनुसार चाहिँ क्लास 12 को इक्जाम रोकेको थियो, अब फेरि गर्ने भनेर भनेको छ। हामी प्रार्थनामा निरन्तर गर्नेछौँ। जति पनि रोकेको इक्जामहरू थियो त्यो रोकेको इक्जामहरू फेरि भदौभरि नै फेरि गर्ने भन्ने खालको सूचनाहरू ल्याएको छ। हामी प्रार्थना गरौँ हाम्रो मण्डलीका सबै जवानहरू इक्जाम दिने हामी सबै प्रियहरूलाई प्रभुको सुरक्षा अनुग्रह प्रभुले प्रदान गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। ठिक छ, ल सुन्नु भएको छ भन्ने लाग्छ। र सूचनाको रूपमा तारा गुरुबाबु केही छ त्यहाँबाट सूचनाको रूपमा, जहाँबाट सूचनाको निम्ति गर्नलाई केही छ? छैन है, छैन भने ठिकै छ। प्रार्थनाको विषय त अहिले हामी पछिबाट हामी फेरि बाँडी नै हाल्नेछौँ है त। ल त्यसो भने हामी प्रार्थना गरौँ। उठाएको भेटी दशांशहरूदेखि लिएर सबै कुराको निम्ति हामीले साङ्गले प्रार्थना गरिरहेको छौँ। अनि साङ्गले प्रार्थनामा गरेको प्रार्थना मण्डलीमा हामीले सोमबार बिहान गरेको प्रार्थना त्यतिकै खेर गएको छैन है। प्रभुले प्रार्थना सुनिराख्नु भएको छ। हाम्रा मण्डलीका प्रियहरू कतिजना विदेशमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, बिरामी हुनुहुन्थ्यो निको पार्नु भएको छ, काममा आशिष दिइराख्नु भएको छ। अनि नेपालभित्रै बाहिर विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ सबैको निम्ति प्रार्थना गरिरहेका छौँ। अनि प्रभुले त्यो अनुसार यो कोरोनाकै अवस्थामा पनि
र बिरामी भए पनि प्रभुले निको पार्नु भएको छ, चङ्गाई दिनुभएको छ, छुटकारा दिनुभएको छ। अनि प्रभुले हाम्रो प्रार्थना सुनिराख्नु भएको छ। त्यसले गर्दा हाम्रो प्रार्थनालाई निरन्तर जारी राख्नेछौँ। हामी हरस खाँदैनौँ, अझै निरन्तर हाम्रो प्रार्थनालाई अगाडि बढाएर लिएर गइराख्नेछौँ। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ र यो प्रार्थनाको विषय अन्तिमको लागि म मरियम गुरुआमालाई झापाबाट पास्टरनी गुरुआमा मरियम भाउजू गुरुआमालाई म अनुरोध गर्छु, उहाँले प्रार्थना गरिदिनु हुनेछ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र हामी पास्टरनी गुरुआमा विशेष झापा मरियम गुरुआमाले भाउजूले प्रार्थना गरिदिनु हुनेछ। हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ यी सबै विषयहरू सुनेको निम्ति। अनि वचन पास्टर बाला गुरुआमा ल्याउनु हुनेछ। हामी अनम्युट गरेर हामी सबैजना मुख खोलेर गर्नेछौँ अनि गुरुआमाले प्रार्थना गरिदिनु हुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया। धन्यवाद छ परमेश्वर धन्यवाद छ प्रभु तपाईको सबैको लागि आदरमा राज्य गर्नु हालेलुया। भेटेका सधैँ तपाईँले आशिष भिडियोमा तपाईँले आशिष अनम्युट गरिदिनुहोस्, त्यहाँ अनम्युट गरेर प्रार्थना गरिदिनुहोस् गुरुआमाले। अनम्युट गरेछ। हालेलुया। परमेश्वर पिता तपाईँलाई धन्यवाद गराउँदछु। जति विषयको लागि हामीले प्रार्थना गरेछौँ परमेश्वरले सुनिसक्नु भएको छ, धन्यवाद छ। अनि फेरि पनि प्रार्थना गर्दछु, हाम्रो प्रार्थनाहरू निरन्तर चलिरहेको छ। अनि आराधना सङ्गति अनि परमेश्वर पिता सोमबार बिहानको सङ्गति, आइतबारको सङ्गति, अनि जति बिहिबारको आमाहरूको सङ्गति, बाल सङ्गतिहरू, जमान सङ्गतिहरू भइरहेको छ। परमेश्वर पिता परमेश्वरले हामीलाई एक ठाउँ भेला नन् तपाईँले जुममा भेला गर्नुभएको र यसरी मिलेर परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउनु पाएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि परमेश्वर पिता हामीले यो समयमा बिमारीहरू भएर पनि तपाईँले चङ्गाई दिनुभएको छ अनि स्वास्थ्य दिनुभएको छ। अनि विदेशमा रहनेहरूलाई पनि तपाईँले सुरक्षा दिनुभएको छ। अहिले हामी जहाँ जहाँ छुटेर रहेको छौँ तपाईँ परमेश्वरले सहायता मद्दत दिनुभएको लागि अनि दशंश भेटीको लागि नै प्रार्थना गर्छौँ। पवित्रहरूले छुइदिनुहोस् र शुद्ध पवित्र गर्नुहोस्, राख्ने भन्नमा आशीर्वाद दिनुहोस् अनि काम व्यवहार सेवकाईमा चलाउनु अनि त्यहाँदेखि राख्ने भण्डारमा अनि आशीर्वाद दिनुभएको होस्। अनि वचनको लागि परमेश्वर पिता तपाईँको हातमा राख्छौँ, तर दासलाई अभिषेक हुनुहोस्, पवित्रले चलाउनुहोस् भन्दै अनि आजको सङ्गति तपाईँको हात राख्दैमा आशीर्वाद लाउनुहोस् येशू प्रभुको नाम। आमेन। आमेन। हस्, हुन्छ, गुरुआमालाई धेरै धन्यवाद छ, प्रार्थनामा अगाडि गरिदिनु भयो। हुन्छ, हामी वचनमा जानेछौँ। वचन पास्टर बाला गुरुबाले सिधै लिइहाल्नुहुन्छ। हुन्छ, बाँकी समय गुरुबालाई। जय मसीह। सबै मण्डली परिवारलाई परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि परमेश्वरले यो अवसर हामीलाई दिनुभएको छ। हप्ता दिनभरि नै प्रभुको सुरक्षा हाम्रो जीवनमा राखिदिनु भयो। यात्रामा, सेवकाईमा मण्डली परिवारलाई सबैलाई प्रभुको अनुग्रहमा गरिनु भएकोलाई धन्यवाद छ। मेरो आवाज सुनिराख्नु भएको छ नि, होइन त? सुन्नुभएको छ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आज विश्रामको दिन परमेश्वरको उपस्थितिमा जानलाई प्रभुले यो अवसर दिनुभएको छ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र तपाईँहरूले जो जतिले प्रार्थना गरिदिनु भयो हाम्रो यात्रामा, सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ र सबैलाई धेरै धेरै धन्यवाद। आज फेरि पनि हामी परमेश्वरको वचनमा हामी जानेछौँ। प्रार्थना भइसकेको छ। बाट हामी हेर्नेछौँ मत्तीको पुस्तक 9 अध्यायको 35 देखि 38 पदलाई हामी पढेर अनि त्यस पछाडि हामी अगाडि जानेछौँ। मत्तीको पुस्तक 9 अध्यायको 35 देखि हामी 38 सम्म हेर्नेछौँ। म सबैको लागि पढिदिनेछु। थोरै खेतालाहरू शीर्षक छ। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका
सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। आमेन आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी हेर्न सक्दछौँ शीर्षकै छ थोरै खेतालाहरू। आज परमेश्वरको राज्यमा परमेश्वरको सेवाको लागि परमेश्वरको निम्ति जिउने व्यक्तिहरू एकदमै कम्ती छ। अनि भए भने पनि कतिवटा स्वार्थले भरिएकाहरू छन्, जसले गर्दाखेरि चाहिँ परमेश्वरलाई महिमा दिने कामहरू नभएर आफूलाई उचाल्ने कामहरू चाहिँ गरिरहेका छन्। संसारमा हेऱ्यौँ भनेदेखि आज धेरै त्यस्ता समस्या आएको छ कि पार्टीका कुराहरू, देशका कुराहरू, हरेक कुराहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर असल गोठालो पाएका छैनौँ, जसले गर्दाखेरि अस्तव्यस्त छ। हाम्रै देशको राजनीतिक अवस्थालाई हेऱ्यौँ भनेदेखि त्यहाँ असल किसिमको अगुवापनमा असल किसिमका अगुवाई गर्ने व्यक्तिहरू नभएको कारणले अथवा त्यो असल व्यक्तित्वलाई पछ्याउने नभएको कारणले गर्दाखेरि समस्या आएको छ। आज इसाई जगतमा पनि त्यस्ता कतिवटा कुराहरू भएका छन्, जो अगुवापनहरू गुरुजनहरूलाई चाहिँ जसरी एउटा सम्मान गर्नुपर्ने, जसरी उनीहरूको कुरालाई पछ्याउनु पर्ने, उनीहरूको देखासेखी गर्नुपर्ने कुराहरू चाहिँ आजका पिँढीहरूले कतिपल्ट त्यो कुराहरू गरिरहेको पाउँदैनौँ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर समस्या, त्यहाँनिर कलहल, त्यहाँ हरेक किसिमका वाद विवादका कुराहरू अनि परमेश्वरको विरुद्धमा परमेश्वरलाई महिमा दिने कुराहरूबाट वञ्चित भएको कुरा हामी थाहा गर्न सक्दछौँ। अनि प्रभु येशू ख्रीष्टको समयमा पनि यहाँनिर हामी हेर्न सक्दछौँ, येशूले समस्त सहरहरू र गाउँतिर चाहिँ तिनीहरूका सभाघरहरूका शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। प्रभु येशूको फोकस चाहिँ परमेश्वरको राज्यलाई चाहिँ स्थापना गर्ने, रोगी बिरामीलाई निको पार्ने, परमेश्वरका एउटा सत्यता, पवित्रता, धार्मिकता र सत्यतामा खडा गर्नलाई चाहिँ जुन काम गरिराख्नु भएको थियो। अनि यसो भिडमा हेर्दाखेरि चाहिँ त्यहाँनिर हेर्दाखेरि अगुवा नभएका, अनि उहाँलाई त्यो भिड देखेर चाहिँ उहाँको हृदय चाहिँ एकदमै दयाले भरिएको कुरा त्यहाँ बताएको छ, किनभने तिनीहरू गोठाला बिनाको भेडा जस्तै हैरान र असहाय थिए। आज त्यही अवस्थालाई हामीले हेऱ्यौँ भनेदेखि हामी प्रभु पाएकाहरूले जो प्रभुलाई चिनेका छैनन् उनीहरूको जीवन हेऱ्यौँ भने त्यस्तै खालको प्रभुले जसरी त्यो भिडलाई देख्नुभयो त्यस्तै किसिमको अवस्था तपाईँ र मैले पनि देख्नुपर्ने हो। ती मानिसहरूको आशा छैन, ती मानिसहरू असहाय दुःखमा समस्यामा परेर बसिरहेका छन् र उनीहरूलाई प्रभुको मार्गमा डोर्याउनु पर्ने मुख्य कर्तव्य तपाईँ र मलाई छ। अनि त्यसै कारणले यहाँ तल भनिएको छ फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। अनि प्रभुले जब त्यो कुरा देख्नुभयो त्यस पछाडि उहाँले प्रार्थनामा समय बिताउनु भयो, प्रभुको उपस्थितिमा जानुभयो। अनि त्यस पछाडि अनि 10 अध्यायलाई हामी हेर्दै गयौँ भने त्यहाँनिर 12 जना चेलालाई नियुक्त गरेको कुरा छ अनि उनीहरूलाई अधिकार दिएका कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। र एउटा सिस्टम, एउटा प्रणाली अपनाउनु भएको छ, एउटा विधि अपनाउनु भएको छ कि जब उहाँले सुसमाचार सुनाउनु भयो अनि उहाँ चेलाहरू आए, उनीहरूलाई तालिम दिने कुराहरू, सिक्ने कुराहरू, सिकाउने कुराहरू चाहिँ त्यहाँ प्रभु येशूले गर्नुभयो। त्यसै कारणले गर्दाखेरि अनि धेरैजना त्यहाँनिर 11 जना चाहिँ एकदमै असल सेवकहरू बने भने एकजनाले चाहिँ उहाँलाई नै त्यहाँनिर धोका दिएको, इस्करियोती है, इस्करियोताले चाहिँ उहाँलाई धोका दिएको कुरो पनि हामी पाउँदछौँ। त्यसकारणले आज मण्डलीमा सेवकाईका कुराहरूमा, सेवकाईको क्षेत्रमा हामीहरूले जति पनि सेवकाई गरिरहेका छौँ अनि सेवकाई गर्दाखेरि सबैले हामीलाई असल नभन्न सक्छन्, सबैले हामीलाई राम्रो
भन्न सक्दैनन् होला, तर धेरैले परमेश्वरलाई जसले प्रेम गर्दछन्, जसले परमेश्वरको आज्ञा पालन गर्दछन्, अनि उहाँहरूले चाहिँ परमेश्वरको नाउँमा परमेश्वरमा धन्यवाद दिन सक्दछन्। र आज मण्डली परिवारले यो कुरोलाई ख्याल गर्नुपर्ने कुरो, यो कुरो बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो कि हामीहरू जो प्रभुलाई विश्वास गरिसकेका छौँ, पानीको बप्सा लिइसकेका छौँ, अनि परमेश्वरले दिनुभएको महान आज्ञा पुरा गर्नलाई, सुसमाचार प्रचार गर्नलाई हामी हरेकलाई त्यो जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ, हामी सबैजना अगुवाहरू हौँ। बाइबलमा बताएअनुसार चाहिँ मण्डलीमा सेवाकाई गर्ने, मण्डलीका कतिवटा कुराहरूमा जिम्मेवारी दिने मात्रै होइन, र त्यो बाहेक पनि हामी सबैजना चाहिँ हरेक प्रभुलाई चिनाउने, प्रभुलाई डोर्याउने, प्रभुमा हुर्काउने कामहरूको निम्ति चाहिँ प्रभुले हामीलाई अगुवापनमा चुन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि तर अब त्यो कुराको लागि चाहिँ हामीले सिक्नुपर्ने, स्थापित हुनुपर्ने, गर्नुपर्ने कुरा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुरा छ। आज विशेष गरिकन प्रभुलाई विश्वास गर्यो अनि त्यस पछाडि बाइबलको वचनअनुसार हराएकोलाई सुसमाचार सुनाइन्छ, अनि सुसमाचार सुनेर आइसकेपछि चेलापनको तालिम दिइन्छ, अनि त्यस पछाडि मण्डलीमा ऊ स्थापित हुनुपर्दछ, र त्यस पछाडि अनि ऊ अगुवापनमा, लिडरसिपमा आउँदछ। तर आज धेरै समस्या के भएको छ भने प्रभुलाई विश्वास गरिसकेपछि अनि चेलापनको तालिम लिनलाई, चेला बनिने कुराहरूमा चाहिँ व्यवस्था गरेर एक्कासी ऊ चाहिँ अगुवापनमा अगाडि आउन चाहन्छन्। अनि आज धेरै मण्डलीहरूमा समस्या भएको कारण त्यही हो, किनभने जब उसले सिक्ने कुराहरू अनि मण्डलीमा स्थापित हुने कुराहरू जब ती व्यक्तिले गर्दैनन् अनि एक्कासी अगुवापनमा जब आउँदछन्, अगुवापनमा आइसकेपछि त्यहाँनिर समस्या खडा हुन्छ, किनभने उसको जग त्यहाँनिर बसालिएको हुँदैन। त्यस कारणले गर्दाखेरि आज सबै इसाईहरूमा आउने समस्या चाहिँ यो महत्त्वपूर्ण समस्या भएको छ। जब प्रभुलाई विश्वास गरिसकेपछि हामी चेलापनमा प्रभुले सिकाउन चाहनुभएको त्यो तालिमलाई हामीले हाम्रो दैनिक जीवनमा, व्यवहारमा उतार्ने कामहरू हामीले गर्नुपर्दछ, र त्यस पछाडि मण्डलीको गुरुजनहरूको अधीनमा मण्डलीमा स्थापना हुनुपर्छ, स्थापित हुनुपर्दछ। आज एउटा मण्डलीमा छ, भोलि अर्को मण्डलीमा, अनि विभिन्न मण्डलीहरूमा चालिरहेर हिँडिरहेको छ भने उसको आफ्नो स्थानीय मण्डली छैन भने त्यो व्यक्तिले परमेश्वरको सेवा गर्नलाई गाह्रो पर्छ, किनभने उसको एउटा साक्षी, एउटा गवाही, प्रभुको उपस्थितिमा प्रभुको कुराहरू, सिक्ने कुराहरू, बनिने कुराहरू चाहिँ उसको जीवनमा पूर्ण रूपमा नहुन सक्दछ। र जब स्थापित भइसकिन्छ, मण्डलीको एउटा क्षेत्रमा जब स्थापित हुन्छौँ अनि प्रभुका जनहरूले, परमेश्वरका दासहरू, दासीहरूले चाहिँ देख्नुहुन्छ उहाँहरूको जीवनमा कुन सेवकाई चाहिँ परमेश्वरलाई उपयुक्त लाग्दछ, अनि जुन कुरो गर्दा चाहिँ ऊ आफै पनि सन्तुष्टि हुन्छ र प्रभुको महिमा हुन्छ, त्यो कुरो पत्ता लगाएर गुरुजनहरूले अनि जिम्मेवारी दिइन्छ। त्यस पछाडि चाहिँ अनि अगुवापनमा आइसकेपछि त्यहाँनिर सेवकाईका कुराहरू प्रशस्त मात्रामा, प्रचुर मात्रामा प्रभुको कामहरू बढेर जान्छ। यहाँनिर यो खण्डमा हामीले हेऱ्यौँ भने त्यही बुझ्न सक्दछौँ, किनभने प्रभुले चाहिँ भन्नुभयो फसल तयार छ, तर फसलका खेतालाहरूलाई चाहिँ पठाइदिउन्। अनि प्रभुमा हामी बनिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज धेरै मण्डलीहरू बिग्रिने समस्यामा पर्ने कुरा चाहिँ त्यही हो, किनभने अलिअलि सिक्दैखेरि अब चाहिँ हामी अगुवापनमा भइसकेका छौँ, अब हामीले मण्डली चलाउन सक्छौँ, अब हामीले हाम्रो खुसी गर्न सक्छौँ भन्ने खालको विचार आएको कारणले गर्दाखेरि आज धेरै मण्डलीहरूमा समस्या आएको छ। तर हामीले प्रभुको वचनमा, प्रभुको अधीनतामा, परमेश्वरको सेवकहरूको अधीनतामा रहेर यदि हामी अगाडि बढ्छौँ भने अनि साँच्चै नै हामीले नचाहे पनि प्रभुले आफ्नो समयमा हामीलाई अगुवापनमा ल्याउनुहुन्छ, अनि परमेश्वरले उहाँको महिमाको निम्ति हामीलाई चलाउनु हुनेछ। अनि प्रिय मण्डली परिवारहरू, हामी सबैले यो कुरालाई ध्यान दिउँ, यो कुरालाई ख्याल गरौँ र प्रभुको महिमाको निम्ति हामी खडा हौँ, किनभने यो अन्तिम, यो हामीले सोच्यौँ भनेदेखि अन्तिमका दिनहरूको सुरुवात भइसकेको छ। अब तपाईँ र म अझै जागरुक हुन आवश्यक छ, अझै प्रभुको निम्ति, प्रभुको सेवाको निम्ति अझै हामी खडा हुनलाई एकदमै कम्मर कसेर अगाडि बढ्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूमा ध्यान पुऱ्याउँ, यो कुराहरूमा हामीले अगाडि बढौँ। मैले त्यसै कारणले गर्दाखेरि आज हामी सबैजना होइन मण्डलीको अगुवा नभए पनि हामी इसाईहरू चाहिँ अरूहरूको लागि, घर परिवारको लागि, अरूहरूको लागि चाहिँ अगुवा हौँ है। घर परिवारको लागि, समाजको लागि, हामी साथीभाइहरूको लागि हामी अगुवा हौँ। त्यस कारणले गर्दाखेरि अगुवा हौँ भनेदेखि अगुवाले के गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ एक दुईवटा पोइन्टहरू
भन्ने चाहिँ तपाईँहरूले टिप्न सक्नुहुनेछ। पहिलोमा चाहिँ डोन्ट टेक द बेस्ट प्लेस। अनि के भनिएको छ भने हामीलाई सबभन्दा उत्तम ठाउँ, सबभन्दा राम्रो ठाउँ चाहिँ हामीले छान्ने होइन है। यो चाहिँ पद हामीले पढ्यौँ भने लुकाको 14 को यहाँनिर हामीले पढ्यौँ भनेदेखि थाहा गर्न सक्छौँ। एकपल्ट हामी त्यो पढ्नेछौँ। लुका 14 अध्याय यहाँनिर भनिएको छ 26 सदस्य, यदि कोही मका आउँछ र आफ्ना बुबा आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरू आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ बताएको कुरा चाहिँ प्रभुको निम्ति हामी सबै थोकभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रभुको कुरा हो है। प्रभुको कुरामा चाहिँ हामी पहिलो स्थान हामीले दिनुपर्छ, प्रभुको कुराको लागि चाहिँ हामी पहिलो स्थान दिनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ जोड दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनबाट थाहा गर्न सक्दछौँ कि हाम्रो स्थान, हाम्रो प्रेस चाहिँ हामीले सजिलो सहज तरिकाको ठाउँ चाहिँ हामीले खोज्ने होइन, तर परमेश्वरले जुन कुरा दिनुहुन्छ त्यो कुरोको लागि हामी त्याग्न सक्नुपर्ने। प्रभुको खातिर चाहिँ प्रभुको दृष्टिमा असल छैन भने जे कुरा पनि हाम्रो अगाडि फाइदाजनक छ भने पनि त्यो कुरालाई चाहिँ हामीले त्याग्न सक्नुपर्दछ। उहाँको क्रुस बोकेर हामी हिँड्नलाई, आफ्नो क्रुसलाई उठाएर हामी हिँड्ने व्यक्तिहरू भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसरी नै मानिसहरूलाई चाहिँ हामीले दबाउने, म अगुवा हुँ, अगुवा भएको कारणले चाहिँ अब मैले जे भने पनि उनीहरूले गर्नुपर्छ भन्ने खालको सोच हामीले गर्नु हुँदैन है। अगुवापनमा भएकाहरूले चाहिँ हामीले वास्ता प्रेम केयर गर्नुपर्ने कुरा हुन्छ। पहिलो पत्रुस 2 को 5 को 2 मा लेखेको कुरालाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। आज तपाईँ र म सबै अगुवापनमा छौँ। एउटा इसाई चाहिँ हरेक कोही न कोहीको लागि चाहिँ एउटा अगुवा रूपमा चाहिँ हामी खडा छौँ। त्यसले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई जो व्यक्तिहरू दिनुभएको छ, जसलाई हामीले प्रभुमा हुर्काउनुपर्छ, बढाउनुपर्छ भनेर पवित्र आत्माले देखाउनुहुन्छ, जसलाई चाहिँ हामीले परमेश्वरमा बढाउने कामहरू, डोर्याउने कुराहरूमा हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारीलाई थाहा गरेर त्यो अनुसार हामी उनीहरूलाई प्रभुमा डोर्याउनको लागि चाहिँ हामीले गर्दाखेरि हामीले उनीहरूलाई हकार्ने होइन, उनीहरूलाई चाहिँ धम्क्याउने होइन, तर प्रेमपूर्वक एउटा उदाहरणीय जीवन जिएर नम्रताका साथमा, विनम्रता साथ उहाँहरूलाई प्रभुको प्रेममा सिकाउने कुराहरू, प्रभुको प्रेममा डोर्याउने कामहरू चाहिँ हामी हुनुपर्दछ। नत्र भने हामी प्रभुमा सुसमाचार सुनाएर प्रभुलाई विश्वास गराउन सक्छौँ, तर हाम्रो जीवन चाहिँ परमेश्वरको जस्तो छैन भने अनि हामीले नै ल्याएका विश्वासी परिवारहरूले हामीलाई नगन्न सक्छ। हामीलाई चाहिँ जसरी पहिला प्रभुलाई चिनाउँदाखेरि जुन प्रकारले, जुन दृष्टिले एउटा सत्कार, एउटा सम्मान गर्थ्यो, पछि गएर त्यो नहुन सक्छ। किनभने हाम्रो जीवन चाहिँ हामी सुसमाचार सुनाएपछि पनि हाम्रो ख्रीष्टमा केन्द्रित रहेको जीवन हुनुपर्छ। यदि ख्रीष्टमा केन्द्रित रहेको जीवन भएन भने हामीले अरूलाई प्रभुमा डोर्याउन सक्छौँ, तर पछि गएर उहाँहरू प्रभुमा बढ्दै जानु हुँदाखेरि हाम्रो जीवन प्रभुमा नभएको कारणले हामीलाई फेरि तिरस्कृत रूपमा हेर्न सक्दछन्। त्यस कारणले गर्दाखेरि हामी अगुवापनमा बढ्न चाहनेहरू, बढेकाहरूले चाहिँ हामीले जोहरूलाई प्रभुमा डोर्याउँछौँ उहाँहरूको निम्ति साक्षी र गवाईको जीवन पनि हाम्रो हुनुपर्दछ। त्यसरी नै हामीले यूहन्नाको हामी 13 को 14 मा पढ्यौँ भनेदेखि त्यहाँनिर थाहा गर्न सक्दछौँ हामीले चाहिँ
एक अर्काको लागि है। यूहन्ना 13:14 पद हामी हेर्नेछौँ। सुसमाचार यूहन्नाको यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका गोडा धुनुपर्छ। अगुवापनमा हुने एउटा महत्त्वपूर्ण कुरा, प्रभुले नै 12 चेलाहरूको खुट्टा धोइदिनु भयो। उहाँ चाहिँ आफूलाई नम्र बनाउनु भयो, तल झर्नु भयो, जसको कारणले गर्दाखेरि चाहिँ सबैले उहाँलाई माने, किनभने उहाँमा त्यो एउटा अगुवापनको पनि एउटा नम्रतामा एउटा प्रभुको एकदमै साधारण व्यक्तित्व भएर उहाँ प्रकट हुनुभयो। र आज तपाईँ र मलाई जिम्मा दिनुभएका हाम्रा बगालहरूलाई पनि हामी एउटा नमुनाको रूपमा हामीले आवश्यक परेको खण्डमा चाहिँ हामीले हरेक कुराहरू हामीले गर्न नचाहेको कुरा पनि हामीले गर्नुपर्ने अवस्था हुन्छ। जुन कुराले चाहिँ बगाललाई हामीले सम्हाल्न सक्छौँ, जुन हामीलाई दिनुभएको परिवारहरूलाई प्रभुमा डोर्याउन सक्छौँ, त्यो चाहिँ हामी एउटा विनम्रता हुने, नम्रता हुने, एउटा प्रभुमा झुक्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि त्यसै गर्नु भनेर भनिएको छ। त्यसकारणले गर्दाखेरि हामी कोही अगुवा हौँ भनेर भन्छौँ भने, हामी कसैको लागि म एउटा उदाहरणीय मोडेल बन्न चाहन्छौँ भन्ने हाम्रो विचार छ भनेदेखि चाहिँ हामीले यो कुरालाई चाहिँ पछ्याएको हुनुपर्छ। प्रभुले जसरी आफ्ना चेलाहरूलाई उहाँहरूको गोडाहरू धोइदिनु भयो, खुट्टा धोइदिनु भयो, आज तपाईँ र म पनि खुट्टा धुनुपर्ने अवस्थामा, त्योभन्दा अझै गिर्नुपर्ने अवस्थामा हाम्रो अवस्था आयो भने पनि हामी त्यो कुरामा झुक्नलाई सक्नु पर्दछ। आत्मा जित्ने कामहरू, प्रभुमा निर्माण गर्ने कुराहरू चाहिँ सजिलो छैन। परमेश्वरमा एउटा नमुना भएर ती आत्माहरूलाई प्रभुमा डोर्याउनको लागि चाहिँ हामी झुक्नुपर्ने अवस्था छ भने, हामी निहुरिनु पर्ने अवस्था छ भने हामीले त्यो कुरा पनि गर्न आवश्यक छ। होइन म त अगुवा हुँ, म किन झुक्नु परेर भन्ने खालको विचार हामीले कदापि गर्नु हुँदैन। तर हामी झुक्नुपर्ने ठाउँमा हामीले झुक्नु पनि पर्छ अनि हामीले गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्छ। अनि त्यसरी नै यहाँ बताएको छ, हामीले अघि नै हेरिसक्यौँ होइन, एउटा चेला, हामी चाहिँ गुरुहरू चाहिँ एउटा सेवक बन्नुपर्छ होइन, सेवक बन्नुपर्छ। अगुवाहरू चाहिँ एउटा सेवक हुनुपर्दछ। अनि सेवक भएपछि चाहिँ अनि मात्रै हामी सबैको लागि सर्वमान्य गुरु पनि बन्न सक्ने रहेछौँ। पहिला हामी सेवक बन्न सकेनौँ भने हामी गुरु बन्न सक्दैनौँ। जसरी अहिले प्रभुहरूका प्रभु राजाहरूका राजा किन हुनुभयो भन्दाखेरि पहिला चेलाहरूलाई उहाँले आफ्नो जीवनै अर्पण गर्नुभयो, चेलाहरूको खातिर उहाँले आफ्नो प्राणलाई आहुति दिनुभयो। त्यसै कारणले उहाँ गुरुहरूका पनि गुरु हुनुभयो, प्रभुहरूका पनि प्रभु हुनुभयो। आज तपाईँ र मलाई त्यो शिक्षा छ। हामीले झुक्नुपर्ने, आज हामी निहुरिनु पर्ने ठाउँ छ भने हामीले निहुरिनु पनि पर्छ, झुक्नु पनि पर्छ। मर्कुसको मत्तीको फेरि 23:12 पनि हेरौँ हामी। मत्तीकै मत्ती 23:12 यसरी लेखेको छ, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। आज प्रभुको सिद्धान्त र संसारको सिद्धान्तमा फरक छ। संसारमा चाहिँ जो हष्टपुष्ट बलियो छ, जो ताकतवर छ, जसले चाहिँ अरूलाई दबाउन सक्छ त्यो मान्छे ठुलो हुन्छ। जो डन बन्छ, जोसँग धेरै धन सम्पत्ति छ, जोसँग पावर छ, जोसँग शक्ति छ, जोसँग धेरै मानिसहरू पछि लाग्दछन्, त्यस्ता व्यक्तिहरू चाहिँ प्रभावशाली र शक्तिशाली बन्दछन्। अनि सबैले डरले होस्, त्रासले होस्, आदरले होस् मान्नु पर्दछ। तर प्रभुको दृष्टिमा, प्रभुको राज्यमा भने चाहिँ फरक छ। यहाँनिर बताएको छ कि जसले आफूलाई उच्च, यहाँ बताएको छ जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। हामीले आफूलाई होच्याउनु चाहिँ महत्त्वपूर्ण कुरो छ। हामी होचिनु अनि प्रभु अल्गिनु चाहिँ आवश्यक छ। हामी हरेक अगुवापनमा बढेकाहरूले चाहिँ यो कुरोलाई ख्याल गर्नुपर्दछ। ख्रीष्ट येशू हाम्रो जीवनमा बढ्नुपर्छ,
हामी चाहिँ हाम्रो जीवनमा घट्दै जानुपर्छ। हामी बढ्दै जाने भयो भने समस्या छ। प्रभु चाहिँ घट्दै जानुभयो हाम्रो जीवनमा, हामी चाहिँ बढ्दै गयौँ भनेदेखि चाहिँ त्यो केही क्षणको लागि मात्रै हुन्छ। तर हामी घट्दै जान्छौँ र प्रभु हाम्रो जीवनमा बढ्दै जानुहुन्छ भने त्यो चाहिँ सदाको लागि हुनेछ है। त्यसले गर्दाखेरि हामीले यो कुरोलाई ख्याल गरौँ, यो कुरोलाई ध्यान दिउँ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आज हामी मान सम्मानको लागि हामी बढ्ने होइन रहेछ। प्रभुको खातिर हामी होचिन्छौँ भने, प्रभुको निम्ति हामी तल झर्छौँ भने प्रभुले हामीलाई उच्च हाल्नुहुन्छ, प्रभुले हामीलाई उच्च हाल्नुहुन्छ। तपाईँ र म प्रभुको निम्ति जिउने व्यक्तिहरू बन्न सकौँ। उदाहरणीय जीवन, हाम्रो जीवनको कारणले अरूलाई एउटा जिउनको लागि एउटा माध्यम बन्न सकेको छ। ख्रीष्ट येशू चाहिँ हामीसँग जिउनुहुन्छ भन्ने कुरो मानिसहरूले देख्न सकुन्, हामीलाई पछ्याउनेहरूले देख्न सकुन्, त्यो कुरोमा चाहिँ हामीले जोड दिन आवश्यक छ। अनि त्यसरी नै अर्को चाहिँ डोन्ट प्रमोट योर सेल्फ, आफूलाई उच्च पार्ने, आफूलाई बढाउने कुरा, यहाँ पनि आफूलाई सम्मान दिने कुरा चाहिँ हामीले नगरौँ कहिले पनि है। त्यसको खण्ड हामी हेरेछौँ। हितोपदेश 27:2 हामी हेर्नेछौँ। हितोपदेश 27:2 तपाईँहरूले नोट गरेर पनि राख्न सक्नुहुन्छ। यसरी लेखिएको छ, म पढिदिनेछु। तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्। आमेन। आज कतिपल्ट चाहिँ हामीले हाम्रो प्रशंसा गरिरहेका हुन्छौँ। अरूहरूको माझमा मैले यस्तो गरेँ, मैले उसो गरेँ है, मलाई भन्ने कुरा शब्द चाहिँ धेरै प्रयोग गर्छौँ, तर त्यो होइन रहेछ। हामीले आफूलाई उच्च, हाम्रो प्रशंसा परमेश्वरको महिमाको निम्ति हामी एउटा उदाहरणीय जीवन जिएको कारणले गर्दाखेरि प्रशंसा गर्छन् भने प्रभुकै महिमा भएको होस्। आमेन। प्रभुकै महिमा भएको होस्। त्यस कारणले गर्दाखेरि यहाँ बताएको कुरा चाहिँ तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्। आज हामी हरेक प्रभुका जनहरू, परमेश्वरका छोराछोरीहरूले चाहिँ यो कुरोलाई चाहिँ हामीले पालन गर्नुपर्दछ, यो कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्दछ। हामीलाई प्रशंसा गर्नुभन्दा पनि प्रभुलाई, हामीले प्रचार गरेका प्रभुलाई चाहिँ प्रशंसा गर्न सकेका हुन्। हामीलाई तुच्छ ठाने पनि प्रभुलाई महिमित तुल्याएको चाहिँ कुरो महत्त्वपूर्ण कुरा छ। तर ख्रीष्ट येशूमा यदि हामी जिएका छौँ भने उहाँ सँगसँगै हामीलाई पनि प्रभुले उचाल्नुहुन्छ है। त्यसले गर्दाखेरि पनि हामी हरेस नखाउँ, हामी परमेश्वरको लागि परिश्रम गर्ने अझै बन्न सकौँ। एउटा सम्मेलनमा त्यहाँनिर सोद्धाखेरि जवान भाइ बहिनीको सेमिनारमा त्यहाँनिर वक्ताले सोद्धाखेरि तपाईँ भविष्यमा के हुनुहुन्छ भन्दाखेरि त्यहाँनिर सोद्धाखेरि जवानहरूको सम्मेलनमा सबैले, कोही इन्जिनियर, कोही डक्टर, कोही प्रोफेसर, कोही कतिवटा कुराहरू एकदम बिजनेसम्यान, सफल बिजनेसम्यान, कतिवटा कुराहरू त्यहाँ सुनाएका थिए। तर कसैले पनि म परमेश्वरको सेवक बन्छु, परमेश्वरको सेविका बन्छु भन्ने चाहिँ त्यहाँनिर निस्केको थिएन। परमेश्वरको काम गर्ने, परमेश्वरको सेवामा रमाउने व्यक्तिहरू थोरै छन्। तर तपाईँ र म चाहिँ साँच्चै नै यो अन्तिमका दिनहरूमा अझ प्रभुको लागि, प्रभुको निम्ति जिउने व्यक्तिहरू भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। परमेश्वरको लागि हामी जिउँछौँ भने बाँकी कुरा त परमेश्वरले नै सम्हाल्नुहुन्छ। किनभने हामीले भजन आउँछ होइन, ईश्वरको राज पहिले खोजी गरेर उहाँको धार्मिक कुरामा सबै थोक तिमीलाई थपिनेछ, हालेलुया भनेर हामी गाउँछौँ। त्यो गाउने मात्र होइन, तर वास्तवमा परमेश्वरको राज्यलाई पहिलो खोज्ने चाहिँ हामी व्यक्तिहरू बन्न सकौँ। जब प्रभुको लागि हामी जिउँछौँ अनि सबै थोक हाम्रो जीवनमा, परिवारमा, हाम्रो मण्डलीमा थपिदिनु हुनेछ। यो कुरालाई चाहिँ हामीले एकदमै गम्भीरतापूर्वक सोचेर त्यसअनुसार जिउने व्यक्तिहरू हामी बन्न सकौँ। फिलिपी 2:3-4 पनि हामी पढौँ।
यहाँ यसरी लेखेको छ फिलिपी 2 अध्यायको 3 र 4 मा स्वार्थ वा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूहरूको हितलाई पनि हेर आमेन। आज मण्डली परिवार त्यस्तो भएको चाहनुहुन्छ परमेश्वर। स्वार्थ वा अहङ्कारमा केही नगर। आज हाम्रो कतिवटा स्वार्थ हुन्छ अनि अहङ्कार हुन्छ, हामीले दबाउन सक्दछौँ कतिवटा कुराहरू, तर त्यो कुरा चाहिँ नगर्ने तर नम्रतामा झुक्ने कामहरू, एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने, मभन्दा त उहाँ पो ठुलो हुनुहुन्छ त भन्ने सबैले भन्नु हो भने सबैले मान्दछन्, त्यहाँनिर त कुनै विभेदै आउँदैन नि है। तर तँभन्दा म ठुलो अनि तँभन्दा म ठुलो भन्ने कुराले गर्दाखेरि चाहिँ त्यहाँ समस्या आउँदछ। होइन मभन्दा त तपाईँ ठुलो हुनुहुन्छ नि भनेर एकजनाले भने अर्कोले पनि भन्नुहुन्छ होइन तपाईँ पो त मभन्दा ठुलो भन्ने कुरा आउँदाखेरि त्यहाँनिर विवादै हुँदैन, नम्रताका कुराहरू आउँदछ है। त्यसले गर्दाखेरि हामीले यो कुराहरूलाई ध्यान पुर्याएको अनि व्यवहारमा उतारेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसै कारण यहाँ भनेको छ तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूहरूका हितलाई पनि हेर। हाम्रो भलाइ हाम्रो सुविधा हामीलाई मात्रै फाइदा हुने कुरा चाहिँ हामीले हेर्ने होइन रहेछ, तर अरूहरूको फाइदाको लागि अरूहरूको हितको लागि पनि हामीले गर्नुपर्दछ। अनि प्रभुको छोराछोरीले गर्नुपर्ने मुख्य कुरा यही हो, परमेश्वरको सेवामा परमेश्वरको महिमाको लागि जिउनलाई हामीले यो कुराहरू गर्न आवश्यक छ। मत्तीको 18को 1 देखि 5 पदसम्म पनि हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ मत्ती 18को 1 देखि 5 सम्म। त्यही समयमा चेलाहरू यसु कहाँ आएर सोधे स्वर्गको राज्यमा सबैभन्दा महान को? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। आमेन। हामीहरू बालबालिका जस्तो भएको परमेश्वर चाहनुहुन्छ है। बालबालिकामा चाहिँ कुनै ढाँट छल हुँदैन, असत्य कुराहरू केही छुटाउँदैनन्। उनीहरूले जे कुरा हो त्यही कुरो भन्दछन्, त्यही कुरो बोल्दछन्। यो घटनालाई हामीले बुझ्न सक्दछौँ है। एकजना बाबा चाहिँ अलिकति त्यस्तै खालको काम व्यवहारमा ठिक नभएको कारणले गर्दाखेरि अनि कति समस्यामा पर्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ लुकी हिँड्नुपर्ने, उहाँको व्यवहार चालचलन त्यस्तै भएको कारणले गर्दाखेरि त्यो भएको कुरा चाहिँ बताएको हामी पाउँदछौँ। अनि छोराछोरीहरू चाहिँ एकदमै एउटा सत्य बोल्ने, के ढाँट्नुपर्ने के नढाँट्नुपर्ने केही थाहा नहुने भएको कारणले गर्दाखेरि अनि बाबा लुकेको बेलामा त्यो मान्छे आउँदाखेरि भन्नु है बाबा त छैन है यहाँनिर घरमा हुनुहुन्न भनेर चाहिँ सिकाएको हुन्छ। अनि जब त्यो मान्छे खोज्दै बुवालाई भेट्नलाई आउँदाखेरि त्यहाँ घरमा भएको सानो बालबालिकाले भन्दछन् बुवा त हुनुहुन्न, बुवा त उता यता छिडीमुनि लुक्नु भएको छ, बुवा त हुनुहुन्न भनेर है। अब केटाकेटीको मन होइन, जे कुरा सत्य हो त्यही कुरो बोल्दछन्। अरूले ढाँट्न लगाए पनि छेल्न लगाउँदाखेरि पनि अथवा त्यो कुरालाई छोप्न लगाउँदाखेरि पनि छोप्न सक्दैनन्। अनि यहाँनिर प्रभुको वचनमा भनेको कुरा पनि त्यही हो। आज हामीहरू पनि साना बालबालिका जस्तै परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। यहाँ बताएको छ है, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आज तपाईँ र मेरो हृदय पनि परिवर्तन भएको एउटा बालबालिका जस्तै खालको स्वच्छ निर्मल भएको हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ होइन। कतिपल्ट चाहिँ हामी देखाउटी हाँसो हुन्छ, भित्र मनमा अरू कुरा खेलिरहेको छ, बाहिर चाहिँ यसो दाँत देखाएर हाँसिदिएको हुन्छ, तर वास्तवमा त्यहाँ कति वेदना कतिवटा कुराहरू छुपेको हुनसक्छ।
तपाईँ ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, हजुर म सन्चै छु, ठिकै छु भनेर भनिरहेको हुन्छौँ, तर भित्र चाहिँ कतिवटा कुराले चाहिँ बाँधिरहेको हुन्छ, कति कुराले चाहिँ जकडिरहेको हुन्छ। त वास्तविक कुरा हामीले ओकाल्न सक्दैनौँ अथवा त्यो प्रस्तुत गर्न सक्दैनौँ, किनभने हामीमा त्यो कठोरपन हुन्छ अनि कतिवटा कुराहरू त्यस्तो आउँदछ। तर प्रभुमा हो भनेदेखि चाहिँ बालबालिका जस्तै निश्चल अनि पवित्र स्वच्छ विचार सोच भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आज अगुवापनमा बढ्नेहरूले पनि यो कुरालाई चाहिँ ख्याल गर्नुपर्दछ। हामी त्यो जब यो कुराहरू गर्नेछौँ साँच्चै नै प्रभुमा ग्रहणयोग्य हामी बन्न सक्नेछौँ मण्डली परिवार। अनि मात्रै हामीले हाम्रो परिवारलाई जित्छौँ, हाम्रो मण्डलीलाई जित्छौँ अनि हाम्रो समाजलाई अनि अन्तर्राष्ट्रिय जगतमा राष्ट्रलाई हामीले जित्न सक्छौँ। एउटा असल अगुवापनमा हामी हुर्केका छौँ भने अनि त्यही अनुसारको व्यवहार गर्छौँ भने साँच्चै नै हामीले संसारलाई जित्नलाई धेरै समय लाग्दैन। तर यहाँनिर समस्या के छ भनेदेखि हाम्रो हृदय परिवर्तन हुनलाई गाह्रो छ। हृदय परिवर्तन हुनु चाहिँ महत्त्वपूर्ण कुरा छ। मान्छे हैन ज्ञान बुद्धि विवेक छन् अनि त्यसमा हामी चाहिँ विश्वासका आधारमा परमेश्वरमा रहेर जिउनु चाहिँ महत्त्वपूर्ण कुरा छ। संसारका कुरा हेऱ्यौँ भनेदेखि हाम्रो विश्वास चाहिँ ढलफलाउँछ, तर विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। परमेश्वर हुन्छ भनेर विश्वास गरेर अगाडि बढ्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। परमेश्वरमा जिउनु चाहिँ महत्त्वपूर्ण कुरा छ है। त्यस कारणले गर्दाखेरि अब लगभग सक्ने छु, तर म त्योभन्दा अगाडि पहिलो पत्रुस 5 अध्यायको केही खण्डहरू पढेर अनि हामी अन्त्य गर्नेछौँ। पहिलो पत्रुस 5 अध्याय हामी यहाँनिर एकदेखि हामी पढ्नेछौँ है। यहाँनिर बताएको छ, ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घी एल्डरको हैसियतले तिमीहरूमध्ये एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेका माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनु नै छ तब तिमीहरूले महिमाको नओल्याउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरुद्ध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। 8 सचेत रहो, जाग रहो, तिमीहरूको शत्रु दियावलस कसलाई भेटौँ र खाइहालौँ भनी गजर्ने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यही कष्टको अनुभव गरिरहेका छन्। 10 सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगे तापनि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गराउनुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। यहाँनिर परमेश्वरको वचनबाट थाहा गर्न सक्दछौँ है। शपथबाट म हेर्नेछु, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। नम्र बनिने विनम्र बनिने कुराहरू चाहिँ कति महत्त्वपूर्ण कुरा छ। तपाईँ र म नम्र हुने विनम्र हुने तल झर्ने बाइबलमा धेरै पटक उल्लेख गरेको छ। किनभने हामी चाहिँ शरीरमा छौँ, त्यस कारणले हामी चाहिँ गाडाङगुडुङ गर्छौँ, हामी रिसाउँछौँ भन्ने कुरो चाहिँ परमेश्वरलाई थाहा छ। सबै मानिसको स्वभाव हो, यो प्राकृतिक स्वभाव हो। त्यस कारणले हामी नम्र बनिने, होचिने अनि एकदमै आफूलाई गिराउने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। यो कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ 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 भनेर लेखिएको छ। अनि त्यसो गर्छौँ भने चाहिँ हामीलाई उचित
समयमा परमेश्वरले उचाल्नुहुन्छ, उठाउनुहुन्छ है। हामी नम्र भयौँ भने चाहिँ हामीलाई परमेश्वरले उठाउनुहुन्छ। अनि तिमीहरूका सारा फिक्री चाहिँ मलाई सुम्पिदियो भन्नु छ। अनि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। हामीले फिक्री गरेर चिन्ता गरेर केही फाइदा छैन। हामी 1 इन्ची कद पनि बढाउन सक्दैनौँ है। अनि हाम्रो अब कुनै कुरा छैन हैन, जुन कुरो चाहिँ हामीले आफूले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुरा प्रभुमा अर्पण गर्छौँ भने प्रभुले नै हामीलाई वास्ता गर्नुहुन्छ, प्रभुले नै हामीलाई अगुवाई गर्नुहुन्छ, प्रभुले नै हामीलाई सहायता पुर्याउनुहुन्छ। त्यसै कारणले यहाँ बताएको छ, सचेत रहौ, जागो रहौ, तिमीहरूका शत्रु दियावाला शैतान चाहिँ कसलाई भेटौँ र खाइहाल्नु भनी गजरने सिंह चाहिँ खोजी हिँड्छ। हामी होसियार हुनुपर्ने, अलर्ट गरिएको छ यहाँ। हामी अब इसाई जीवनमा जिउँदै जाँदाखेरि चाहिँ हामीलाई सङ्कष्ट आउँछ, समस्या आउँछ, हाम्रै परिवारका सदस्यबाट अथवा छरछिमेकीबाट अथवा इष्टमित्रबाट समस्या आउन सक्दछ। तर त्यसमा विजय हुनको लागि चाहिँ प्रभुको वचनमा खडा हुने चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभने नभए दियावालसले चाहिँ हामीलाई लडाउनै रहेछ। अनि विश्वासमा 9मा विश्वासमा दरिला भएर त्यसको विरोध गर। विश्वासमा ढलफल हुने होइन भनेर भनेको छ। दरिला, विश्वासमा दरिला हुन भनेको चाहिँ जस्तासुकै हुरी बतास आए पनि हाम्रो जीवन चाहिँ ढलफल नहोस्। कतिपल्ट चाहिँ धेरै कुरा गरे भएन भने हे प्रभु किन भएन यस्तो, म यति प्रार्थना गर्छु, यति समय तपाईँमा बिताउँछु, तर पनि मलाई यस्तो भनेर हामी गनगनाउन सक्दछौँ है, गनगनाउन सक्दछौँ। तर प्रभुको वचनमा भनिएको छ, विश्वासमा दरिला भएर त्यसको विरोध गर, दुष्टको, जसले चाहिँ हामीलाई बाधा दिन्छ, सतावट दिन्छ, हामीलाई गाह्रो पार्छ। किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि त्यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हामीलाई मात्रै दुःख पर्दाखेरि मलाई परेको मात्रै, अरूलाई त परेको छैन भन्ने हामीलाई लाग्छ होला, तर होइन। हामी सबैलाई नै, संसारमै भएका सबै विश्वासीहरूलाई चाहिँ यस्तो समस्यामा आउँछ भनेर वचनमा लेखिएको छ। त्यस कारणले मलाई मात्रै होइन यो समस्या, अरूलाई पनि आएको छ भनेर बुझेर हामीले त्यो कुराहरूमा विश्वासलाई दरिलो बनाएर चाहिँ हामी त्यसलाई विरोध गरेर अगाडि खडा भएर अगाडि बढ्नु चाहिँ आजको यो समय छ, आजको यो माग छ। हामीले यो कुरालाई चाहिँ बुझौँ अनि त्यसअनुसारले हाम्रो जीवनलाई पनि अगाडि बढाउन सकौँ। अनि 10मा भनेको छ, सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ है। परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा छ है। अनि अनन्तको लागि, अन्त नहुने जीवनको लागि उहाँले बोलाउनु भएको छ। हामीलाई केही बेर मात्रै यो दुःख कष्ट आइपर्छ, समस्या आउँछ, रोग बिमार महामारीहरू आउँदछ, तर जब यो कुराहरूबाट पार हुन्छ अनि नयाँ पार हुनेछ भन्नुभएको छ, स्थिर गराउनु हुनेछ र शक्तिशाली बनाउनु हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस् आजको वचनबाट। अब योभन्दा बढी नजाउँ, धेरै खाना खायो भने पनि गाह्रो हुन्छ है। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ, हामी प्रभुलाई विश्वास गरिसकेपछि हामी चेलापनमा बढ्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। अगुवाहरूको अधीनमा रहने चाहिँ महत्त्वपूर्ण कुरा छ। अगुवाहरूको सरसल्लाह लिनु चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस पछाडि अनि मण्डलीको कुन क्षेत्रमा हामी स्थापित हुनुपर्छ, मण्डलीमा स्थापित हुनुपर्छ, त्यो कुरो चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। अनि त्यस पछाडि चाहिँ अनि लिडरसिपमा, अगुवापनमा जब बढ्दै जान्छौँ अनि त्यस पछाडि हामी अरूहरूलाई पनि लडेकाहरूलाई उठाउन सक्छौँ। हामी अहिले अगुवापनमा छौँ, अहिले हाम्रै समस्याहरू अरूलाई बाँड्यौँ भने अनि अरूहरूले के सोच्छन् होला होइन। हामी अगुवा भएकाहरू पनि निराशा हताशका कुरा गऱ्यौँ भने भर्खरका विश्वासीहरूले के सोच्छन् होला होइन। त्यो कुराले गर्दाखेरि हामी अगुवापनमा बढेकाहरू चाहिँ विश्वासमा दरिलो भएर खडा हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि हाम्रो विश्वास, हाम्रो समर्पणता, हाम्रो सेवकाईको कारणले हजारौँ मानिसहरू प्रभुमा आउनु परेको छ। तर तपाईँ र म आफै नै कमजोर भयौँ भने, तपाईँ र म आफै नै निर्बल भयौँ भने, हताशा भयौँ भने हामीलाई देख्नेहरूले के सोच्छन् अनि के बुझ्छन् होइन, अनि कसरी प्रभुमा भरोसा गर्छन् भन्ने कुरो चाहिँ हामीले हेक्का राख्नुपर्दछ। हामीले यो कुरालाई महसुस गर्नुपर्छ। अनि हामी ती सबै कुरोबाट ओभरकम भन्छ बाहिर निस्कि आउनु सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो है। प्रभुलाई धन्यवाद होस्। म एकपल्ट सरस्वती भन्छु, त्यस पछाडि हामी अन्तिम प्रार्थना गर्नेछौँ है। हामीले चाहिँ कहिले पनि उच्च स्थान खोज्ने होइन। हामी चाहिँ कसैले पाहुना बोलायो भने हामी तल बस्ने हो। पहिल्यै एकदम सिंहासनमा गएर बस्यौँ भने है तपाईँको यो ठाउँ होइन,
तपाईँ चाहिँ तल जानुहोस् भनिदियो भने कति लाज मर्दो हुन्छ है। अस्ति आमा दिदीबहिनीको सङ्गतिमा बोल्दै हुनुहुन्थ्यो, मैले यहाँ तयारी गर्दाखेरि अचम्म पवित्र आत्माले काम गर्नुभयो। गुरुआमालाई त्यो बोलिराख्नु भएको थियो है, तर मैले यहाँनिर नोट गरिरहेको थिएँ है तल। अनि हामी चाहिँ पहिला तल्लो स्थानमा बस्ने, अनि होइन तपाईँ त त्यहाँ होइन नि यता आउनुहोस् भन्नु चाहिँ कति राम्रो कुरो हुन्छ होइन। तर पहिला माथिल्लो स्थानमा बसेर अनि त्यहाँबाट तपाईँ त तल जानुहोस् भनेर भन्यो भने त कति गाह्रो हुन्छ नि। त्यस कारणले गर्दाखेरि हामी इसाई जीवनमा यी कुराहरूलाई पनि ख्याल गर्ने आवश्यक छ। अनि त्यसरी नै हामीले मानिसहरूलाई चाहिँ हामीले अधीनमा राख्ने होइन, तर पवित्र आत्माको अधीनमा राख्ने चाहिँ बनाउन सक्नुपर्दछ है। अनि अर्को चाहिँ कुरा, हामीले एकअर्काको चाहिँ गुणा धुने सिक्ने सिकाउने कुराहरू, नम्रतामा हामी रहने कुराहरू, हामी सेवक बन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरो चाहिँ आफूले आफूलाई नै नम्र तुल्याउने कुराहरू, अनि हामी आफू होचिने अनि उच्च प्रभुले उच्च पार्नुहुनेछ त्यो कुरा छ। अनि हामीले आफूलाई उचाल्ने होइन, तर अरूहरू कसैले चाहिँ हाम्रो बारेमा उठाएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुनेछ। हामीलाई उचालेको कुरा चाहिँ अरूले होइन, मैले यसो गरेँ उसो गरेँ, मैले मलाई भन्ने कुरा भन्दा पनि हामी समूहका कुराहरू है गर्छौँ भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। आजको वचनले निश्चय पनि तपाईँहरू आशिषित हुनुभएको छ, म पनि आशिषित भएको छु। र हामी छोटो प्रार्थना गरौँ, त्यस पछाडि म पास्टर रमेन गुरुवालाई दिनेछु। आउनुहोस् हामी मुख खोल्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया। पवित्र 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 दयालु जिउँदो परमेश्वर बाबु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चाहन्छौँ। तपाईँ परमेश्वर जब यो संसारमा आउनुभयो अनि यो संसारमा सेवकाई गर्न थाल्नुभयो, अनि मरेका लडेकाहरूलाई भूतप्रेतमा लागेकाहरू रोगी बिरामीहरूलाई निको पार्दै जानुभयो, अनि भिडलाई हेर्नुभयो, तपाईँमा दयाले भरिनुभयो, किनभने उनीहरूको चाहिँ अगुवा नभएको तपाईँले देख्नुभयो। आज तपाईँ प्रभु मानिसहरूको अगुवा हुनुहुन्छ। आज तपाईँका जनहरू मानिसहरूको लागि अगुवा बन्दछन्। त्यस कारणले गर्दाखेरि प्रभु तपाईँका जनहरूलाई त्यो अगुवापनमा अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। अनि असल सेवक सेविका भएर अरूहरूलाई तपाईँमा डोर्याउने कामहरूमा निरन्तर अगाडि बढ्नलाई, हरेक मूल्य चुकाउनु पर्ने अवस्थामा, हरेक परिस्थितिमा नम्र बन्ने कुराहरू, आफूलाई होच्याउने कुराहरू र प्रभु तपाईँलाई उचाल्ने कुराहरू गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। र प्रभु तपाईँ परमेश्वरलाई हाम्रो जीवनमा महिमा भएको होस्। हामीले हाम्रो परिवारलाई जित्न सकौँ। हाम्रो मण्डलीमा तपाईँ परमेश्वर विजयी हुनुहोस्। हाम्रा समाजमा, हाम्रो देशमा अनि अन्तर्राष्ट्रिय जगतमा नै तपाईँले आफ्नो राज्य विस्तारको काममा तपाईँले बढाउनुहोस्। प्रभु हामीलाई साँच्चै नै प्रभु चेलापनमा हुर्कनलाई तपाईँले सहायता गर्नुहोस्। अनि मण्डलीमा स्थापित हुनलाई तपाईँले अनुग्रह गर्नुहोस्। र साथै अनि अगुवापनमा हामी अगाडि बढ्नलाई तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। हामी एक एकलाई तपाईँले दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँ परमेश्वरको वचनअनुसार जिउनलाई सधैँ नै सहायता गर्नुहोस्। धन्यवाद दिँदै एक एकको लागि आशीर्वाद माग्दछौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन।